न कसैको अभावमा बाँच्छु न कसैको प्रभावमा बाँच्छु। यो जिन्दगी आफ्नै हो साथी, म आफ्नै स्वभावमा बाँच्छु। डुब्यो भने पानीलाई दोष दिन्छन्, लड्यो भने ढुङ्गालाई दोष दिन्छन्। यो मान्छेको बानी पनि बडो अजिबको छ। जिन्दगीमा केही गर्न सकेन भने भाग्यलाई दोष दिन्छन्। ओके न गाइस, एकपल्ट कमेन्ट गरिदिनुहोस् त। यहाँ सङ्घर्ष बिनाको जिन्दगी कहाँ सजिलो छ र? किनकि एउटा ढुङ्गालाई त मूर्ति बन्न हथौडाको हजारौं चोट खानुपर्छ भने हामी त मान्छे हो नि महोदय। म कुनै छोटो कहानी थिइन, बस पाना नै छिटो पल्टायो तिमीले। जरुरी छैन कि मन पराएको हरेक कुरा मिल्नु नै पर्छ भनेर, किनकि यहाँ सपना एक र विप्न अनेक हुने गर्छ महोदय। सुन, तिमीलाई फुल जस्तो होइन र जुन जस्तो पनि होइन, म तिमीलाई तिमी जस्तो छौ त्यस्तै देख्न चाहन्छु माया। सबैले भन्छ दुखमा राम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ, तर म त भन्छु दुख राम्रो हुन्छ, जहिले आउँछ एउटा नयाँ जिउने तरिका सिकाएर जान्छ महोदय।